छ। आज माघ एक गते माघे संक्रान्ति। विभिन्न समुदायले यो पर्वलाई विभिन्न पहिचानका साथमा आफ्नो संस्कृतिलाई निरन्तरता दिँदै मनाउने क्रममा रहेको छ र आज थारू समुदायले विशेषत माघी पर्वका रूपमा माघे संक्रान्तिलाई भव्यताका साथमा मनाउने गर्दछन्। विशेषत यो माघी पर्वका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्ने प्रयासमा छौँ। यसका निम्ति हामीले आज निम्ति आएका छौँ थारू अधिकार कर्मी थारू महिला जागरण केन्द्रकी अध्यक्ष फुलमती चौधरी श्रीमा हुनुहुन्छ। स्वागत छ यहाँलाई अनि माघेको धेरै शुभकामना यहाँलाई। हजुरलाई पनि कसरी मनाउँदै हुनुहुन्छ आज? आज अब हाम्रो विभिन्न किसिमले प्रोग्रामहरू गरिरहेको छौँ खुला मञ्चमा दशरथ रङ्गशालामा। दुई ठाउँमा हाम्रो चाहिँ नि यसपालि थारू माघी पर्व चाहिँ मनाउने चाहिँ नि आज तयारी भइसकेको छ र यसको लागि हाम्रो विभिन्न आफ्नो टिपिकल खाना लगायत नाचगानहरू आफ्नो भाषाको थारू भाषाको गीतहरूमा नाच्ने प्रोग्रामहरू हामीले चाहिँ नि आज सेट गरेका छौँ। आज विशेष त यो चाहिँ काठमाडौँको महोत्सव हजुर हो मा तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ काठमाडौँ महोत्सव हजुर। विशेष त अब यो महोत्सवमा त काठमाडौँमा रहनुभएका जो आफ्नो समुदायलाई निरन्तरता दिँदै होइन थारूहरूको कार्यक्रमहरू चाहिँ यहाँ हुने भयो, यो लगायत अन्य के गतिविधिहरू चाहिँ समावेश हुन्छन् विशेष त यो माघे पर्वमा? यसमा अब साँच्चै भन्नुपर्दाखेरि अहिले देशको स्थिति जुन छ राजनीतिक अस्थिरता यसलाई चाहिँ नि अहिले हाम्रो यो माघी पर्वको एउटा अवसरमा पनि त्यो विषयमा समावेश भएर हाम्रो यो दुई ठाउँको कार्यक्रमहरूमा चाहिँ नि त्यो विषयसँग पनि रिलेटेड भएर त्यसको विषयमा उत्थान गर्नको लागि र राज्यले कस्तो किसिमले हेरिरहेछ अहिलेको जुन चलिरहेको आन्दोलनहरूलाई त्यसलाई हेर्नको लागि पनि हामीले चाहिँ त्यस अनुसारले दशरथ रङ्गशालामा राष्ट्रपतिलाई चिफ गेस्टको रूपमा निम्ताएको छ र यता खुला मञ्चमा चाहिँ डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि निम्ताएको छ। यसमा चाहिँ नि हाम्रो थारूहरूको हक अधिकार र उनीहरूको आइडेन्टिटीलाई कसरी राज्यले अहिलेको उसमा संविधान सभामा राखेको छ र त्यसलाई चाहिँ नि आफ्नो समुदायले चाहिँ कसरी त्यसलाई चाहिँ नि आत्मसात गर्ने र गराउने भन्ने विषयहरूमा पनि विभिन्न किसिमले चाहिँ त्यो विभिन्न अहिले पार्टीका सभासद लगायत मन्त्रीज्यूहरू सबैलाई हामीले निम्त्याउने चाहिँ नि एउटा प्रोग्राम गरेका छौँ र यो चाहिँ नि दुई ठाउँमा यसपालि चाहिँ नि दुःख कुरा एउटा छ भने दुई ठाउँमा हाम्रो विभाजन केन्द्रले गर्यो र त्यो त्यसले गर्दाखेरि त्यो हुँदाखेरि एक ठाउँमा आफ्नो किसिमले त दुःख त लागेको छ तर पनि सधैँभरि पुरानो किसिमले सधैँभरि बुढो रुखले मात्रै धान्न सक्दैन र यसलाई पनि एक किसिमले एउटा युवा जस जाँगरलाई पनि हामीले हेर्नुपर्छ भन्ने उद्देश्यले यो चाहिँ नि बिचमा चाहिँ नि यसपालि चाहिँ नि हाम्रो यो काठमाडौँको कार्यक्रम चाहिँ नि दुई भागमा बाँडिएको छ। विशेष त यो सांस्कृतिक कार्यक्रमहरू यो पटक चाहिँ माध्यम बन्ने जस्तो देखियो होइन आफ्ना कुराहरू समावेश गराउनका लागि पनि हजुर गीतको माध्यमबाट र त्यसलाई चाहिँ नि हामीले विभिन्न नेताहरूको भनाइहरूबाट चाहिँ नि हामीले त्यसलाई चाहिँ नि केही आश्वस्त हुन चाहनुहुन्छ यो पटकको यो माघीसँगै? अब सायद अब हुनु पनि पर्छ किन भन्दाखेरि सधैँभरि यो तरिकाले चल्न पनि हुन्न होइन सबै कुराहरूलाई हामीले गर्दै जाँदाखेरि त्यसलाई अन्तिम सम्ममा हामी लान सक्ने अवस्था पनि हामीमै हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले एक किसिमले राम्रोसँग हामीले चाहिँ सोच विचार गरेर अहिलेको संविधान हाम्रो लागि हो कि होइन भन्ने कुराहरू जुन भ्रम छ त्यो चाहिँ बिल्कुलै नगर्न भन्ने कुराहरू पनि हामीले त्यसलाई चाहिँ अलिकति अभियानको रूपमा पनि हामीले आजको यो माघी पर्वलाई त्यसरी चाहिँ हामीले हेरेका छौँ र लिने प्रयास पनि गर्नेछौँ। थारूका क्षेत्रमा अब जस्तो यो थारू आन्दोलनहरू अगाडि बढिरहँदाखेरि मधेसमा निरन्तर रूपमा आन्दोलन भइरहँदाखेरि कञ्चनपुरमा जुन घटना घट्न पुग्यो केही समय अगाडि यी यावत चिजहरूले गर्दाखेरि अहिलेको त्यति धेरै रौनक त यो पर्वमा त्यति खासै नहोला होइन? अब एक किसिमले त यहाँले जुन भन्नुभयो कैलालीको त्यो घटना हाम्रो लागि एकदम दुःखदपूर्ण भएको छ र राष्ट्रको लागि पनि एक किसिमले त्यो सोध्दै नसोचेका घटनाहरू त्यो भएको छ। त्यो कुराले गर्दाखेरि अब धेरै साथीहरू त्यसमा अब शहीद पनि भए र त्यसमा चाहिँ नि तपाईँको अब त्यो त्यसमा घाइतेहरू भएका छन् होइन कोही जेलमा छन्। यसो यो कुराले गर्दाखेरि यहाँले भन्नुभए जस्तै अहिलेको यो पर्वले चाहिँ नि जति हामीले पहिलाको जुन हामीले केन्द्रमा गर्ने माघी पर्व माघी मिलन पर्वलाई हामीले यसलाई चाहिँ नि हामीले यसपालि चाहिँ नि एकातर्फ हामीलाई चाडको
उजागरण गर्नु र यसलाई चाहिँ हामीले लोप हुन दिँदैन नदिने भन्ने किसिमले एक किसिमले हामी हिँडेका छौँ तर भित्र त दुःख त चोट त छ होइन त्यसलाई चाहिँ हामीले यही पर्वको साथसाथै त्यसलाई हामीले कसरी अगाडि दुःख त आफ्नो ठाउँमा भइरहन्छ र भइरह पनि छ त्यसले गर्दा हामीले त्यसलाई चाहिँ सजिलै रूपले सहज रूपले हामीले लिएर गएर आजको पर्वलाई हामीले भव्य रूपले मनाउनु पर्छ र सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने किसिमले चाहिँ नि एक किसिमले हामीले त्यसलाई खुसीको रूपमा चाहिँ दुःखलाई खुसीको रूपमा पनि व्यक्त गर्ने आजको यो दिनलाई यो सँगसँगै अब तपाईँले अघि भन्नुभयो कि अब एउटै मञ्चमा होइन विभिन्न दलका आबद्ध नेतृत्वलाई राखेर पनि आफ्ना कुराहरू राखिने हिसाबले पनि कार्यक्रम महत्त्वपूर्ण रहन्छ होइन यस्ता औपचारिक कार्यक्रमहरू फरक चाहिँ के आश्वस्त हुन चाहनुहुन्छ अथवा के कुराहरूलाई चाहिँ तपाईँहरूले अगाडि लिएर आउन चाहनुहुन्छ क्या आफ्नो अधिकार स्थापित गराउने सम्बन्धमा यो पटक चाहिँ यो पटक हाम्रो निरन्तर जुन मुद्दाहरू छ हजुर त्यो मुद्दाहरूलाई नै हामीले यो चाहिँ नि संविधान संशोधन गर्ने गर्नुपर्छ र हामीले यो संशोधनलाई लिएर जानु गराएरै जानुपर्छ भन्ने किसिमले वार्ताहरू त चलिरहेको छ आफ्नो ठाउँमा र हामी हिजोको विगतको दिनदेखि पनि थारू कल्याणकारिणी सभाले उठाइरहेको जुन मुद्दा छ हामी थारूहरू आदिवासी मूलवासी भन्ने हामीले त्यो किसिमले गरेका छौँ र हाम्रो पहिचानलाई हाम्रो संस्कृतिलाई हाम्रो धर्मलाई त्यही अनुसारले राज्यले पनि हेर्नुपर्छ भन्ने जुन मुद्दाहरू हामीले आजसम्म उठान गर्दै आएका छौँ त्यसलाई हामीले मेरो विचारमा चाहिँ भन्नुहुन्छ भन्दाखेरि मेरो व्यक्तिगत आफ्नो कुराले भन्नुहुन्छ भने हामीले ती सबै कुराहरू एकैचोटि हामीले प्राप्त गर्छौँ भन्ने कुरा त आफ्नो ठाउँमा त्यो जायज अजायज भन्ने कुरा व्यक्ति व्यक्तिमा सोच आउने कुराहरू हो तर पनि यसपालिको यो माघीमा विभिन्न राजनीतिक दलका नेताहरू मन्त्रीज्यूहरूले पक्कै पनि यो समुदायलाई हाम्रो अहिलेको संविधानमा हाम्रो कुन कुरालाई एड्रेस गरेको छैन र कुन कुरालाई माग गरेर हामी अहिले आन्दोलनमा छौँ त भन्ने कुराहरूलाई चाहिँ नि राम्रोसँग चाहिँ नि अलिकति स्पष्ट रूपमा चाहिँ नि राखिदिन्छन् र छुटेका मुद्दाहरूलाई पनि संविधान सभामा संशोधन गरेर लिएर जाओस् भन्ने कुरामा चाहिँ नि हामी त्यो किसिमले अलि यसपालिको यो माघेले विश्वास र आशा गरेका छौँ यो माघी पर्वको उसले अवसरले हामीले त्यति चाहिँ विश्वास गरेका छौँ भन्ने कुरो मलाई लाग्छ हजुर र सँगै अब यो फरक परिवेशमा आउनु भएको छ होइन आफ्नो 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 वेशभूषा यी चिजहरू चाहिँ अब लोप हुन नदिनको लागि नै हो नि तपाईँतर्फ अथवा तपाईँको समुदायबाट यस्ता चाडपर्वहरूमा लगाउने आफ्नो पहिरनमा सजिने लोप हुन नदिनका लागि यो लोप मात्रै होइन यो लोप त आफ्नो ठाउँमा हुनै सक्दैन किन भन्दा आज हामीले यो एक दिन पर्वमा लगाएको मात्रै देखिने हो तर हामीले यो चाहिँ सधैँभरि लगाउने हाम्रो आफ्नो ड्रेस हो मतलब आफ्नो पोसाक हो होइन यसलाई चाहिँ हामीले एक किसिमले आफ्नो वेशभूषा संस्कृतिलाई लोप हुन नदिने एउटा आफ्नो ठाउँमा पाटो त छँदैछ किनभने अहिलेको स्थितिलाई एक्काइसौँ शताब्दीमा आएर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि मान्छेहरू मोडलिङमा गइरहेछन् होइन आफ्नो ड्रेसलाई आफ्नो भाषालाई आफ्नो संस्कृतिलाई बिर्सिने अहिलेको नयाँ यो पिँढीहरूले त्यो किसिमले गरेको छ भनेदेखि अझ पनि हामीले यसलाई चाहिँ नि हाम्रो आफ्नो वेशभूषा यो छ है हाम्रो यसरी चाहिँ भाषा हामीले यसरी आफ्नो वेशभूषालाई नबिर्सौँ र हामीले सधैँभरि यसलाई सम्झिरहौँ भन्ने कुराले चाहिँ एउटा त्यसलाई एउटा अभियान मात्रै होइन यसलाई हामीले जागरणै गर्नुपर्छ भन्ने किसिमले पनि हो र पछिल्लो क्रममा तपाईँहरूकै बिचबाट नयाँ पुस्ताहरूको आकर्षण हुन्छ नि कस्तो छ कस्तो पाउनु भएको छ अब यो अहिलेको यो अहिले युवा पिँढीहरूले पनि एक किसिमले हामी थारू जाति भएर जन्मिएको अथवा हामी थारू समुदाय हो भन्ने कुराले चाहिँ नि अहिलेको युवा पिँढीले आत्मसात गरेका छन् बिचमा चाहिँ अलिकति त्यस्तै भइराखेका थिए अब एउटा कुरो के हुन्छ भन्दाखेरि सबै अहिले बाहिर बाहिर भएकोले गर्दाखेरि त्यसलाई बिर्सिने प्रयास होइन कि बाध्यता पनि कहिलेकाहीँ हुँदो रहेछ र पनि यसलाई हामीले त्यसरी नलिकन हामीले यसलाई सहज रूपमा आफ्नो भाषा वेशभूषालाई चाहिँ लिएर जाने जानुपर्छ भन्ने कुरा अहिलेको युवा पिँढीले पनि राम्रैसँग त्यसलाई आत्मसात गरेका छन् र जाने क्रममा पनि भइरहेछ अनि त मलाई लाग्छ यसपालि म यो मानेमा यसपालि खुसी छु युवा साथीहरूले पनि एउटा एक किसिमले च्यालेन्ज एउटा उपत्यका समितिले सधैँभरि माघीको आयोजना गर्दै आएको थियो र यसपालि चाहिँ किन यसरी चाहिँ नि दुई भाग बाँडियो भन्ने कुरा त अहिलेको आजको कार्यक्रमले पनि देखाइराखेको छ होइन मिडियाले पनि लेखिसकेको छ र पनि यसलाई चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ के भन्न भनिरहेको छु के बुझिरहेको छु भन्दा युवा साथीहरूले पनि हाम्रो संस्कृति हाम्रो भाषा हाम्रो वेशभूषा हाम्रो परम्परालाई
हामी युवाले पनि यसरी चाहिँ लान सक्छौँ भन्ने कुरा आफ्नो एउटा मार्गदर्शनको रूपमा अथवा त्यो पुरानो जुन किसिमले भन्छन् पुरानो रुख नयाँ रुखको कुराहरू ल्याउँदै गर्दा हामीले पनि केही गर्न सक्छौँ नि त भन्ने कुराले पनि उहाँहरूले राम्रै सचेत भएर हाम्रो यो परम्परालाई कहिले बिर्सिन हुँदैन र यसलाई लोप दिनु गर्न दिनु हुँदैन भन्ने कुराहरू पनि आजको यो कार्यक्रमले देखाउँछ। हस् हामी कुराकानीलाई निरन्तरता दिने नै छ, एकैछिन विश्राम लिँदैछौँ, विश्रामपछि हामी फेरि पनि कुराकानी गर्छौँ। थारुवादी कार्यक्रमी फुलमती चौधरी स्टुडियोमा हुनुहुन्छ, विशेष त माघी पर्वका विषयमा आज हामी केन्द्रित छौँ। एकैछिन ब्रेक, ब्रेकपछि हामी फेरि पनि उपस्थित हुन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। आज हामी माघी पर्वका विषयमा केन्द्रित छौँ। थारू महिला जागरण केन्द्रकी अध्यक्ष थारूवादी कार्यकर्मी फुलमती चौधरी स्टुडियोमा हुनुहुन्छ, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। र जस्तो माघी पर्व मनाउँदै गर्दाखेरि अब काठमाडौँमा रहेका सबैलाई समेट्नको लागि पनि अब घर घर जान सकिन भनेर काठमाडौँमा पनि कार्यक्रमहरूको आयोजना गरियो होइन, र यो हिसाबले विभिन्न महोत्सवहरू पनि गरियो। यसपटक पनि तपाईँहरूले अब दुई ठाउँमा पनि कार्यक्रम भएका हिसाबले अब आयोजकका हिसाबले किन यस्तो गरियो भन्ने कुराहरू पनि बिचमा उठि नै रहेका छन्। यो चाहिँ किन भएको, एउटा कार्यक्रम टुडीखेलमा, एउटा कार्यक्रम खुला मञ्चमा? अब यहाँहरूलाई यो स्पष्ट गराउनको लागि पनि जरुरी देखियो, किनभने यहाँहरूको मिडियाको मार्फतबाट पनि हाम्रा समुदायहरूले जो केन्द्रमा रहेका छन् अथवा केन्द्रभन्दा बाहिर गाउँमा रहेका छन् तिन साथीहरूले यी कुराहरू बुझ्न जरुरी देखिन्छ। र यहाँले उठाएको प्रश्न चाहिँ एकदमै अहिलेको अवस्थालाई हेर्दाखेरि जटिलै हो, र पनि यसको बावजुद पनि मलाई के लाग्छ भन्दा जसरी थारू महिला जागरण केन्द्र यो आफ्नो स्वतन्त्रता हो, यसको आफ्नो स्वतन्त्र रूपले यसले काम गरिरहेको छ, र यसै गरी लगायतका विभिन्न युवा साथीहरूले विभिन्न किसिमको कार्य गर्नको लागि विभिन्न संस्थाहरू काठमाडौँमा दर्ता गरेर यी के अरे काठमाडौँमा बस्ने थारू साथीहरू, युवा साथीहरू, विद्यार्थीहरू होइन, महिलाहरू सबै छन्। र पनि यसको चाहिँ हामीले चाहिँ मानेको मूल संस्था भनेको थारू कल्याणकारिणी सभा हो। त्यसको म अहिलेको कार्यकालमा त छैन, त्योभन्दा अगाडिको कार्यकालमा मैले पहिला केन्द्रीय सदस्यको रूपमा रहेर त्यस पछाडि मैले यो फेरि अर्को महाधिवेशनबाट म चाहिँ उपमहामन्त्रीको रूपमा चाहिँ मैले कार्यरत गरेँ। तर मैले हेर्दै जाँदाखेरि त्यो भित्र एउटा थारू कल्याणकारिणीको विङ्स होइन, त्यसको चाहिँ उपत्यका समिति, थारू कल्याणकारिणी सभाको उपत्यका समिति छ। त्यो उपत्यका समितिले विगतको दिनदेखि यो माघी पर्वलाई केन्द्रमा आयोजना गर्ने गर्थ्यो गर्दै आएको हो। र यसपालि चाहिँ सधैँभरि के हुँदो रहेछ भन्दाखेरि मान्छेलाई एउटै व्यक्तिले एउटा एक वर्षमा एउटै मात्रै पर्वको आयोजना गर्दै आउने, र यसमा पनि तपाईँको के देखिन्छ भन्दाखेरि मैले त्यहाँनिर भित्र बस्दाखेरि म थारू कल्याणकारिणीभित्र काम गर्दाखेरि पनि यो कुराहरूलाई मैले उठान गर्दै आएको हो। पारदर्शिता हुनुपर्छ, हरेक कुराहरू हामीले पारदर्शिता गरेनौँ भने आज होइन भोलि होइन एक दिन त्यो त निस्किनै हाल्छ। त्यसलाई चाहिँ हामीले साथीहरूले अब युवा साथीहरूलाई म लगायतका युवा साथीहरू सबैजना छौँ र हामीले त्यो कुराहरू अनदेखा गर्नु हुँदैन, जे छ त्यसलाई प्रष्ट रूपमा हामीले अगाडि ल्याउनुपर्छ, किन भन्दाखेरि सधैँभरि भ्रमको खेतीमा लाग्नु हुँदैन भन्ने कुराहरू म यसमा चाहिँ दृढ छु। र पनि यसको कुराले गर्दाखेरि यसपालि अब म अलिकत थारू कल्याणकारिणीसँग चाहिँ नि अहिले म टाढा रहेको छु, किन भन्दाखेरि सबै कुराहरू सधैँभरि एउटै व्यक्तिले एकै ठाउँमा काम गर्नु पनि राम्रो होइन, अरू साथीहरूलाई अवसर दिनुपर्छ भन्ने मान्यताले म अगाडि बढ्दैछु। र पनि अहिले चाहिँ हेर्दाखेरि सरस्वती हेर्दाखेरि अब अन्य समुदायहरूका माझमा पनि आफ्नो संस्कार संस्कृतिको आकर्षण अरूले पनि अब के रहेछ भनेर सिक्ने बुझ्ने पर्वका रूपमा पनि तपाईँहरूले स्थापित गर्दै अथवा त्यस हिसाबले अगाडि बढिरहँदाखेरि यसरी एउटै मञ्चमा एउटै कार्यक्रममा उपस्थित हुन नसक्दाखेरि त्यहाँ केही रहेछ विभाजन रहेछ भनेको आफूले आफूलाईमा विश्वास छैन भनेदेखि अरू कसले गर्छ भन्ने कुरा त रहन्छ होला नि होइन? होइन, यो कुराहरू रहन त आफ्नो ठाउँमा रहन्छ, तर पनि सधैँभरि झुटलाई लुकाएर त लुक्दैन नि त, फेरि त्यसलाई निकाल्नै पर्छ भन्ने कुराहरू, त्यसलाई अहिले समुदायमा चाहिँ हामीले किन हामी यसरी छुट्यौँ त केन्द्रमै भन्ने कुराहरू पनि हामीले सबैलाई बुझाउनु जरुरी छ। र यहाँहरूको यो मिडिया मार्फतबाट पनि मैले के भन्न चाहन्छु भने एउटा व्यक्तिले गर्दाखेरि
त्यहाँनिर अलिक पारदर्शी नभएकोले गर्दाखेरि र पनि संस्थालाई सधैँभरि एउटै ठाउँमा त्यहाँभन्दा अगाडि पनि उठ्न नसक्ने त्यहाँभन्दा पछाडि जान पनि नसक्ने अवस्थाले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यसपालिको माघी दुईवटा भएको मैले त्यो पाएको छु। अब दुईवटा माघीको कारणले हजुर दुईवटा माघीमा जो जो आउनुहुन्छ अवलोकनकर्ता उहाँहरू पनि त बाँडिने हुनुभयो नि त। त्यो त स्वाभाविक रूपमा बाँडिन्छ। जसलाई जता जान मन लाग्छ फेरि त्यसमा कसैको रोकराग चाहिँ छैन। मानौँ अब फुलमती एउटा दर्शकको रूपमा फुलमती एउटा सहभागीको रूपमा यदि त्यहाँनिर जाने हो भने म दुइटै ठाउँमा जान सक्छु। दुइटै ठाउँमा जाने अगाडि बढ्दा त्यही किसिमको आन्दोलन गर्दै हुनुहुन्छ भने आन्दोलनको आवाज पनि त बलियो हुन्छ नि होइन। तपाईँहरू फुट्नु भयो भने त यसलाई फुटेको चाहिँ मानिँदैन। एउटा के हुन्छ भन्दाखेरि मान्छे यदि गलत बाटोमा हिँडेको छ भने त्यो गलत बाटोमा नहिँडोस् र फेरि पनि हामी एकै ठाउँमा आउनुपर्छ भन्ने एउटा सन्देशको रूपमा यसपालि मलाई त्यो किसिम ले अहिले गइरहेको अवस्था जुन छ त्यो चाहिँ आफ्नो ठाउँमा मलाई चाहिँ ठिक छ भन्ने लाग्छ। किनभने नेतृत्व तहले अगाडिकोले त समेट्न सक्नु पऱ्यो नि ती कुराहरू। त्यो समेट्न नसकेले गर्दाखेरि सायद मलाई यो चाहिँ यसरी यसपालि चाहिँ आएको हो तर यस्तो हुनु हुन्थेन भयो यसको लागि पनि अब भोलिको दिनमा चाहिँ हामीले एकै ठाउँमा समेट्ने प्रयास गर्छौँ र एकै ठाउँमा एउटै थलोमा फेरि पनि एउटै भएर हामी हिँड्ने प्रयासमा चाहिँ गर्नेछौँ र त्यो रोल मैले आफ्नो व्यक्तिगत तर्फबाट अथवा मेरो थारू मैले जाने केन्द्रको तर्फबाट पनि हिजो पनि मैले सम्झाएका साथीहरू पनि छन् र मैले सम्झाएको पनि छु र अब यसअलि जे भयो भयो अर्को साल पर्वले दिने सन्देश फरक फरक नहोस् नहोस् हजुर होइन हजुर। जस्तो अब नयाँ वर्षका रूपमा पनि एकअर्कालाई शुभकामना दिनुहुन्छ तपाईँहरूले होइन हजुर। भनेपछि अब यो प्रसङ्ग किन पनि जोड्न खोजेको भने यति लामो अब कमैया मुक्ति आन्दोलन होइन त्यस हिसाबले पनि अगाडि बढेर अब अहिले त स्वतन्त्र भइयो भन्ने पनि छ। अब तपाईँ यही क्षेत्रमा कार्य गर्नु भएको छ वास्तविकता चाहिँ त्यस्तै छ अथवा के देख्नु भएको छ? एउटा पाटोलाई त कमैयाको यो एउटा नयाँ एग्रिमेन्ट मतलब गरिरहेको एक वर्षको आज टुङ्गिन्छ र नयाँ जानेहरू आजबाट सुरु गर्छन् भन्ने कुराहरू यहाँले जुन उठाउनु भयो यो कमैयाहरूको चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ यसरी चाहिँ जाने भन्ने कुराहरू जुन किसिमले अहिले यहाँले गर्नुभयो त्यो आफ्नो पाटोमा आफ्नो ठाउँमा यो पनि एउटा यसमा समावेश हो। तर यसलाई हामीले थारू समुदायले नयाँ वर्षको रूपमा हामीले मान्दछौँ र यो माघी पर्व भनेको हाम्रो चाहिँ चेलीबेटीहरूलाई यो माघभरि हामीले कोसेली पुर्याउने लाने ल्याउने गर्ने एउटा परम्परा हो र यसलाई हामीले नयाँ वर्षको रूपमा नै हामीले लिएका छौँ र यसमा चाहिँ नि अब कमैयाहरूको आन्दोलन कमैयाहरूको यो चाहिँ नि मुक्तिको अवस्था भन्ने कुराहरू छ भने त्यो अहिले चाहिँ नि हामीले त्यसलाई चाहिँ नि त्यसरी चाहिँ नि हामीले लिएका छैनौँ। हामी समान रूपले जानुपर्छ। हामी कोही यहाँ कमैया कोही यहाँ यो जिम्मेदार भन्ने कुराहरूलाई चाहिँ नि हामीले मलाई लगभग मलाई चाहिँ के लाग्छ भने आजसम्म यहाँसम्म आउँदा त्यो चाहिँ हाम्रो भेदभाव हाम्रो थारू समुदायमा पक्कै पनि छैन भन्ने कुराहरू मलाई म चाहिँ नि यहाँहरूसम्म यो कुरा राख्न अब अन्ततिर छौँ। खुला मञ्चमा तपाईँहरूले आज गर्दै गर्नुभएको कार्यक्रममा फरक चिजहरू के भेट्न सक्छौँ के देखिन्छ? फरक चिज त त्यस्तो एकदमै टोटल्ली फरक भन्ने कुरा चाहिँ आउँदैन म्याम होइन। र पनि यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि खालि एउटा चाहिँ अब टिपिकल खानाहरू जहाँ त्यहाँ र दशरथ रङ्गशालामा जे हुन्छ त्यो यहाँ पनि हुन्छ। एउटा आइटमहरू अलिक बढी होला अलिक कम होला होइन र पनि सबै एउटै हुन्छ। भेषभूषा सबै तिनै थारूले लाउने तिनै भाषा बोल्ने तिनै साथीहरू यता पनि आउँछन् उता पनि जान्छन् यसमा दुई मात्रै छैन। र पनि यहाँ चाहिँ कार्यक्रमको शैली चाहिँ अलिकत मोडल जुन किसिमले अब हुन्छ त्यसलाई गर्ने तरिका अथवा कसरी चाहिँ नि आइज जाने भन्ने कुराहरू अलिकति केही फरक होला नत्र भने त्यस्तो फरक चाहिँ छैन। अन्तमा केही छन् भनेदेखि भन्नुपर्ने कुरा अन्तमा अब केही छैन। यहाँहरूले मलाई आज यो माघीको विषयमा माघी मिलनको विषयमा हाम्रो थारूहरूको यो नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूले मलाई जुन किसिमले आफ्नो कुराहरू राख्ने अथवा समुदायमा भएको कुराहरूलाई यहाँनिर अब यही यहाँहरूको यो मिडियाको मार्फतबाट चाहिँ मेरो मैले केन्द्रमा मात्रै होइन यो जिल्लासम्म पुर्याउने अवसर जुन आजको दिनलाई प्रदान गर्नुभएको छ यहाँहरूलाई यसमा चाहिँ धन्यवाद। र म सबै साथीहरूलाई देश विदेशमा रहेका इष्टमित्रहरूलाई सबैलाई आजको यो नयाँ वर्षको शुभकामना र माघी मिलनको पनि यहाँहरूलाई एकदम धेरै धेरै शुभकामना छ र यहाँहरू सबैलाई
यहाँले जति पनि आज प्रश्नहरू मसँग गर्नुभयो ती प्रश्नहरूसँग पनि भोलिको दिनमा फेरि पनि यो माघी बाहेक पनि अरू पनि हुनसक्छ त्यो अपेक्षा गर्दै र सबै टिमहरूलाई धन्यवाद दिँदै आज जुन यो माघीको अवसर पारेर नयाँ वर्षको शुभकामना दिने अवसर मलाई प्रदान गर्नुभएकोमा धन्यवाद। हस् धन्यवाद, फेरि पनि यहाँलाई माघीको धेरै शुभकामना। धन्यवाद दर्शकवृन्द, थारू अधिकारकर्मी फुलमती चौधरी स्टुडियोमा हुनुहुन्थ्यो। माघे सङ्क्रान्ति विशेषतः थारू समुदायले माघेका रूपमा हर्षोल्लासका पूर्वक मनाउने गर्दछन्, यही विषयमा आज हामी केन्द्रित भई कुराकानी गर्दै थियौँ। आजको लागि भने छ प्रश्नको समय यति नै, हामी निरन्तर न्युजमा छौँ।